यो चोर यो फटायो यो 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 काङ्ग्रेसलाई नि मैले जगाइदिई हाल्छु क्या स्वाइस्री अँ मैले जगाइदिन्छु चोर फटालाई मैले यहीँ पनि भनिदिन्छु स्वास्थ्य केही चोर काङ्ग्रेसहरूलाई <laughs> तपाईँले केमा हाल्नुहुन्छ पेट्रोल <laughs> तपाईँले पेट्रोल दिएर केमा हाल्नुहुन्छ तपाईँले गाडीमा हाल्छु नि त गाडी कसको गाडीमा अब अब गाडी त आफ्नो छैन गाडी त त पर्नु होइन गाडीमा भएन गाडीमा हालिदिउँ जाकिन्छ जाने चुल्हा खन्नातिर हर मैले केलाई तपाईँको दिमाग खिचका छ कि भने त होइन दिदी हामी मामाती पार्टी त हामी त कहीँ पनि जान्छौँ केलाई यसो गर्नुहुन्छ भनेर के के हो के पार्टी हो भने के झर्नालाई उयो जाने अन्त के भन्छ मलाई तातो गोली खानी भने त उदुसीले त त्यो साह्रै त यहाँ आउँछ मेरो हामी जाडालाई भचकाइदिइहाल्छु मैले नि त एमाले हार्यो ठुल्ठुला नेताले हारे भनेर खुसी छन् विपक्षी दलहरूले होइन गाई हाम्रो केपी ओलीले त उहाँ उहाँबाट झापाबाट जित्नु भएको छ एकजनाले जितेर हुन्छ र त्यसो नभन्नु कि जानी अहिले मैले फेरि फुङ्गल यहीँ पोलिटिम लगाएँ यहाँ त त्यसै टेन्सन भएको छ जस्तो दोकानदारमा कम गर्ने हर चिजमा कम पेट्रोलहरू हो कम होइन गरेपछि फेरि अर्को जोडी त्यही घन्टीमा ठेलिदिने हो गाडी घन्टी घन्टीमा ठेलिदिने लामिसानेलाई अगाडि बढाइदिने सरकार राम्रो चलाउनेको पार्टीमा जाने कि नजाने जामला नि हेर गाडी भर्खर त खान गाडी <laughs> हो गाडी स्वाद कुरा सोध्नुहुन्छ गाडी अहिलेको दिनमा केपिओली राम्रो कि लामिछानी दाई राम्रो मलाई त ऊ लाम छ नि अलिक तन्नेर छ र राम्रो लाग्छ होइन के पनि हुन्छ आफ्नो पार्टी भइगयो होइन ननाएर त भन्न भएन मलाई ना कस्तो लाग्छ ट्र्याक्टर चलाउनु सजिलो होला कि प्लेन चलाउनु अब त त्यहाँ जस्तो लाग्दो पुग्यो <laughs> अब त्यो ट्र्याक्टरले धेरै हल्लाउँछ होइन र यस्तै हुन्छन् कि अठिलो तपाईँ त आज एयर होस्टेस पाइलट जस्तो देखिनु भएको छ प्लेन तपाईँले त्यही त आउनु आज त्यहाँ गेयर लगाउने <laughs> मध्ये अहिले म पाइलट जान्छु त्यहाँले फेरि गेयर लगाइदिनु हुन्छ कि भन्थ्यो अहिले <laughs> <आगा। laughs> त बाह्र तेह्र वर्षको जस्तो लाग्छ क्या <laughs> उहाँ त बिहा गर्नु भएको छ नि मैले त बिहा गरेँ के मैले मन पराइहालेँ होइन के घरमा पनि त श्रीमती हुनुहुन्छ नि त्यो भयो के भयो त यहाँ यहाँ बसे यस्तो अमिला बुटा यहाँको नाममा गरिदिइहाल्छु मैले <laughs> होइन र सिरिसामको <laughs> त छैन छैन त्यही घरको बुक्रो छ घर गरिदिनु फेरि यहाँले घरभित्र बसाल्यो भने पिट्नु होला oh, oh. बरु त्यही अमिला नाममा गरिदिन्छु हजुर <laughs> होइन र oh. यो जाडो भर तिर्पल सिर्पल हालिदिन्छु <laughs> <laughs> तपाईँहरू ल्याइदिनु भएको छ कपडा यिनै सुटर सुटर त्यही लगाइदिन्छु अर्डर <laughs> राख्छु कि अमिलाको बुटा पनि बाँड्ने होइन नाममा गरिदिन्छु कि अमिलाको बुटो यहाँलाई ए ए अमिला हेर्नुहुन्छ नि त हो यसो अमलाई हेर्नु मन लाग्यो भने त्यही अमला यसो गरेर हेर्नुहुन्छ फेरि खुद्रुकै सुत्नुहुन्छ आज त तपाईँ गाजर लगाएर च्याट्टो पर कपाल कोरी बाटी गरेर एकदम सारी लगाएर ढल्किनु भएको छ किन चाहिँ आज आज हाम्रो यहाँ गाउँमा भैलो फुकिनु भए हजुर एउटा हि अस्ति पनि बोलाइरहेको थिएँ हिजो पनि गइयो एउटा बिहानै खबर आइगएको थियो आशिक पर दिन पर्छ भैलोलाई भनेर पठाएको थिएँ खबर पठाउने स्वेस्ट अहिले सान दिन त आएर अहिले अँ भइदिनु पर्छ कि आशिक त उजेललाई पनि दिनुहुन्न होइन अहिले साँझ बाबा भयो भने आशिक त कसलाई दिने त भनेर यसो गर्नु पाइयोस् अहिले उज्यलाई त सो देख्छन्ड कति राखिदिने क्या हो अहिले उहाँको अहिले नाच्नु पर्यो गीत हुनु पर्यो होइन र त्यही भएर बा बाबा तपाईँहरू आउने भन्नुभएको थियो हर त्यही भएर बाबु तपाईँहरूको एक त तेबरको इन्तजारमा बस्यो पनि होइन नत्र म त अघि नै पदारी हाल्थेँ हर्नुतिर अघि नै पधारिन्थेँ म त दस बजी बज्दा यतापट्टि घर बस्दैन र म भेटाएन घुसिरिने अब माम खाएपछि के हाल्नु पस्ने हो अब एक्लै अब कि यस्तै पन्ड बसी भए पो यसो गरौँ बसम्म भनिदिनु अब पन्ध्र वर्ष बोल्न आज पनि देखेँ कि मन त मेरो त आउँदा आउँदै म त कसो हार्ट एट्याक भएन कि देख्दै हो देख्दै पनि अब अघि नै उहाँ देख्दै मुस्कन छोड्नु भएको त त्यही त मन त कहाँ कल्पिदो हो र होइन र त्यही हो अमिला खुवाएर मोइन लगाउने विचार छ मोइन त जान्दैन बा मैले त मोइन लाउनु त जान्दिनँ बरु त रोलपालिले मोइन लाउँछन् रे तर हजुर त्यही त के अघि नै भन्नुभएको रोल्पाको भनेर रोल्पाइले मैले लाउनु जान्देँ जान जान तर मैले जान जान्दा मैले जाडो चुन मुन्न मन त मन छैन म चाहिँ त्यति मुखले पचकाइदिने हो रमाइलो कुराकानी चाहिँ अत्यन्त गर्नु अँ तर मेरो त्यस्तो नराम्रो होस् यस्तो असल मैले नराम्रो सोचे पनि छैन सोध्न नपरोस् अँ त्यस्तो छैन बा तपाईँ त आज एयर होस्टेस पाइलट जस्तो देखिनु भएको छ त्यही त आउनु आज त्यहाँ गेयर लगाउने मध्ये मैले म पाइलट जस्तो फेरि गियर लगाइदिनु हुन्छ क्या त्यही त म त आला त होइन र मैले अगाडि बसेर नम्बर पनि त्यहाँले फेरि गियर घचकाइदिने त्यही त आला र पाइलट जस्तो भएपछि त्यही होइन र यदि पिले नै उडाउने मौका पाउनुभयो भने के गर्नुहुन्छ तपाईँले अब बोट भए बेला के पिल होइन यदि पाइलट भइदियो अब अब लेखै पढेको छैन अनपढ डबल कसले दिन्छ र सुहाइस पाइलट उडाउन गाएँ भैँ अझैन कहाँ झुमसुममा लगाएर जगाइदिए आएर गाई त्यो जगाइदियो पनि फेरि जिन्दगी बर्बाद गाएँ एक त त्यसै अधुरो जिन्दगी छ होइन भनेर त्यही जुसमुस जस्तै एक एकदम लगाएर खोला जगाइदियो भने जाइ नजाइन भए नि चान्द खतम त्यही भएर पाइलट नहुने नहुने बा अनि ट्र्याक्टर नि ट्र्याक्टर चलाउनु मन लाग्छ म त ड्राइभरको बुढी मेरो <laughs> त हो त चलाउनु हुन्थ्यो <laughs> चलाउनु हुन्थ्यो <laughs> चलाइरहेछ च चलाइन उहाँ मेरो बटु त टाढा टाढा ठुला ठुला गाडी चलाउनु हुन्थ्यो कि <laughs> ड्राइभरको बुढी हाम छोरो <laughs> <laughs> पनि <पे नियावा> अब त्यही <laughs> <laughs> छ तपाईँलाई कस्तो लाग्छ ट्र्याक्टर चलाउनु सजिलो होला कि प्लेन चलाउनु अब चलाउँदै त्यहाँ जस्तो लाग्दो पुग्यो नि अब त्यो ट्रेक्टर धेरै हल्लाउँछ होइन र यस्तै हुन्छ नि कि अठिलो त ट्र्याक्टरको अलिक झाम्रो झुम्री हुन्छ नि हजुर हो नत्र यता त डरा पाउँछ हो नि त हल्लाउँछ त्यसो भए प्लेनमा पर्नु त्यसै पिकन जस्तै हुनुहुन्छ <laughs> फेर क्या फेरि ठोक्यो भने उहाँको ज्वरा ठोकियो भनेको उहाँको घरमा अर्को बुढी छ जोमसोम छ उता फेरि ठोकियो भने त्यहाँ केही भएन ठोक्यो त स्वास्थ्य होइन गएको त्यही स्वास्थ्य खोलान जक्याथो नि म त रोएर है बराइ कसो हार्ट अट्याक भएन त मेरो पनि तपाईँले अस्ति भन्नुभएको थियो म त मेरो पार्टीले हार्यो भने त साह्रै चित्त दुख्छ भन्नुभयो त्यही त मलाई के हार्ट वाला मान्छे बा बाबा भात खाखेन पिरला पिर्छ उनको माथि हार बाहुन माइल सोधेको के हो कसो भन्न बिहान कुरा गऱ्यौँ बढ्नु त बढ्छ होइन हारिसक्नु भयो हारिसक्नु टङ्गेर मुरु लगाए के भर्छु के त मुरु भर्छ टेर मरु त हार्दैन गए यो मलाई थाहा पहिलो पार्टी काङ्ग्रेस भइसक्यो अनि त्यो काङ्ग्रेस त चोरै त आएर स्वास्थ्यले काङ्ग्रेस चोर हो स्वास्थ्य चोर भयो किन जनताले पहिलो पार्टी बनायो त त्यही त स्वास्थ्य बसको भाडा घोरेबाट आउने अस्ति त पनि घोरे आउनु दिदी भन्दाखेरि पैसो नभएर उहाँ स्वास्थ्य खानेमाम नभएर उहाँ माग्दै माग्दा हिँड्न परेका मलाई स्वास्थ्य तेल खोती महँगो भएको छ चाल मामखानी चाल छैन बसको भएर घोरेबाट यहाँ डेढ सौ रुपियाँ गराखन् यो चोर यो फटायो यो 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 काङ्ग्रेसलाई नि मैले जगाइदिइहाल्छु क स्वास्थरी अँ मैले जगाइदिन्छु चोर फटालाई मैले यहीँ पनि भनिदिन्छु स्वास्थ्य केही चोर काङ्ग्रेसहरूलाई स्वास्थ्य यो काङ्ग्रेस अहिलेबाट चोर होइन जमानाबाट चोर हो हेर्नु स्वास्थ्यरी अर्कालाई नहोस् भन्ने हो मैले जगाइदिइहाल्छु स्वास्थ्य ठिकै छ आई स्वास्थ्य अब यस्तो हो लाम्छानी दाईले अब जितेर चाहिँ विकास राम्रो गर्ने हामी जस्तो दुखीहरूलाई हेर्ने होइन अब यिनी पेट्रोलहरू रासन पानीहरू यिनी के छ भनेपछि यो बाहिरबाट मगाइ हुनु त अब जस्तो गाईले लिउँछ फ्रीमा त आन्न होइन हामीलाई भोक लागेपछि माम खानु पर्छ बा तर यो थोडा कन्ट्रोल गरिदिनु पर्यो के पैसा उनीहरूले पो हाल्ला भा अब हाम्रो खानेमा लागे हुन्छ तपाईँले केमा हाल्नुहुन्छ पेट्रोल <laughs> तपाईँले पेट्रोल दिएर केमा हाल्नुहुन्छ तपाईँले गाडीमा हाल्छु नि त गाडी कसको गाडीमा <laughs> अब अब गाडी त आफ्नो छैन गाडीमा त त पर्नु होइन अर्का गाडीमा भएन हालिदिउँ ऊ वहाँ उहाँको गाडीमा के हालिदिउँला <laughs> नभए त्यहाँको गाडीमा जगाइदिउँ ल स्वाई थरी हटा आग्लोबाट देखिन्छ स्वा तिनी पारी बनमा गाई चौपटोबाट चौपटो अँ चाहिँ काङ्ग्रेस जितेर सन्तुष्ट हुनुहुन्न के हुन्छ माओवादी झन् देशलाई त्यसलाई झन् मलाई सोधा मेरो छोरो जन्मिने उहाँ सधा यहाँ पहिला राति तल बन्दुक ताक्न आउँछु भनेर म मामा लडे मान्छे पताउनु हो र मरि जानु क्या त्यसको नाम के उदसी हो तँ जिउँदैछस् भने त यहाँ मेरो सामुने आएछ सामुनि मेरो घर आएछ त्यो घर देखाएको भनेको छु मैले भनेर त्यो पार्टी जम्मा गर्ने दिनदिन है अब मेरो यत्रैको यात्रैको छ हेर्नु बोक छ गएको छ हड मैले भने ए तै घरमा अब छोरो सुताएर सुतेछु आएर त मकै भाँच्छ हेर्नु हड केले मकै भाँच्नु भनेर त जाकिन्छ जाने चुल्हा खन्नातिर हड मैले केले तपाईँको दिमाग खिचका छ कि भने त होइन दिदी हामी मामा पार्टी त हामी त कहीँ पनि जान्छौँ केले यसो गर्नुहुन्छ भने के के हो के पार्टी हो भने के झरना लगाउनु जाने अन्त के भन्दा मलाई तातो गोली खानी होस् भने त उदुसीले त त्यो साह्रै त कु यहाँ आउँछ मेरो साने <laughs> जाँडालाई भच्काइदिई हाल्छु मैले मैले नानी सानो ना फुकाएको ल हान तेरो गोली तातो कि मेरो गोली तातो मैले जानु मैले ढाँड्दैन है छ नि है जिउँदै तेरो गोल तातो के गोली तातो कि मेरो गोली तातो जाँडाले जोगाइदिइहाल्छु भने पछि त्यहाँ फेरो हुन बेला बोलाएन यो जाँडो माबेल झन् जति जति दुःख दिए हेर्नु यो मादल झन् आज त्यही पटेटर गन्दुबा <laughs> कति मैले ठेलिदिऊँ भने जस्तो लाग्छ क्या फेरी फेरी राम्रो मेरो बाबु हुने बेला पचास रुपियाँबाट भत्ता द्यान् जब एमालेको आयो नि भत्ता त यत्रो दिन जाँठाहरू म गोतेबाट दिइनँ हो भयो नि यिनी हाम्रो कर दिने यिनी बारीका स्वास्थ्य बाटोका यो यिनी बिजुलीका होइन दुनियाँका छोरालाई पिटेका यिनी लुटेका होइन त्यहाँबाट यिनीहरू यिनी गुण्डकारी चोरीकारी गर्छन् हर स्वासतिर तिनी वकिलोहरूले पैसा खान्छन् है पठाइदिन् हर त्यही दिन्छन् त्यो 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 नढाट्नु होला के त्यो त्यो सरकारले नढाँट्नु होला कि म अनपढ भएँ नि मैले सबै सचेछु कि त्यो हाम्रै पैसा हामी जति जनता छौँ त्यतिले कसैको बिस पच्चिस हजार त्यो बिजुलीको आउँछ हेर्नु कसैको जग्गा जिमिनको आउँछ हेर्नु कसैको के को आउँछ मलाई थाहा छैन म मरे आमा थाहा छ कि सबै कुरोलाई हो कि हो मलाई थाहा छ त्यो त एमालेले हार्यो ठुल्ठुला नेताले हारे भनेर खुसी मनाइरहेन् विपक्षी दलहरूले होइन गाई हाम्रो केपी ओलीले त उहाँ उहाँबाट झापाबाट जित्नु भएको छ एकजनाले जितेर हुन्छ र त्यसो नभन्नु कि अहिले फेरि फुङ्लुङ यही पोल्टिम लगाएँ यहाँ एक त त्यसै टेन्सन भएको छ उहाँले <coughs> पहिलेको स्ती देख्दाखेरि उहाँको मलाई खुबै स्वाद लागेको थियो त्यो अब फेरि त्यो घन्टीमा आउनु भएछ फेरि अब बाँचिजु भने राम्रो प्रगति चलाउनु भएछ अब यिनी जस्तो दोकानदारमा कम गर्ने हर चिजमा कम पेट्रोलहरू कम होइन गरेपछि फेरि अर्को जोडी त्यही घन्टीमा ठेलिदिने घन्टीमा ठेलिदिने लामिछानेलाई अगाडि बढाइदिने सरकार राम्रो चलाउने लामी छानेको पार्टीमा जाने कि नजाने जामलाई नि गाडी हेरौँ त गाडी भर्खर <laughs> त दिदियाखान गाडी हो गाइस स्वादै कुरा सोध्नुहुन्छ गाडी <laughs> अस्ति त अर्को पार्टीमा जानु भने त पहिलो फेरि पहिल्यै जाने होइन कि आइस यस्तो हो पार्टी त मैले छोड्दैन <laughs> तर लामि छानेले <laughs> अब राम्रो काम गरेपछि अब हर चिज अब देख्न पर्यो के <laughs> म त लाटा भए पनि कुरो त बुझ्छु र <laughs> अहिलेको दिनमा केपिओली राम्रो कि लामि छाने दाई राम्रो मलाई त ऊ लामछाने अलिक तन्नेर छन् र राम्रो लाग्छ होइन हुन्छ न आफ्नो पार्टी भइगयो होइन ननाएर त भन्नु भइनँ तिनी लामछाने दाइ अब अलिक ज्वानी छन् केही प्रगति गर्लान् अगाडि बढलान् केही हामी जनतालाई सुविस्ता होला भन्ने कुरो छ होइन त्योबाट त केपिओली त अलिक कुनि गइहाल्छ कि दुई चार वर्ष हुन्छ त के को जोस् त्यसलाई पनि हामी जस्तै त्यसको छोरी बुहारीहरूलाई हामी जस् तै हुने त बल्ल त्यसो भने आँखा खुल्दै कि भन्छु कि मैले त कहिले त टु के बोहली हो क्या त तु के बोलेको <गए> <आई दो? गए> जे बाट देखाएर हाम्रो भत्ता गाने <गए> बिना स्वादै कुरा गाई म स्वाद लाग्दैन कि यस्तो कुरा गाएँ